आचार्यज्यू, माननीय ज्यूहरू, मेयर साहब, सबै पत्रकार साथीहरू, सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण साथीहरू यहाँको, मैले लामो केही पनि भन्न छैन। सबभन्दा पहिला काभ्रे शाखालाई बधाई दिन चाहन्छु। मेरो सूचनामा जानकारीमा वार्षिक साधारण सभा गर्ने काभ्रे चाहिँ पहिलो जिल्ला भयो, एउटा रेकर्ड ब्रेक गर्यो, बधाई छ, धन्यवाद तपाईँहरूलाई। आफ्नो काम समयमा गर्नु हो, सरकारले एउटा पाठ सिकेको छ यसबाट, सरकार पनि आफ्नो काम समयमै गर्न चाहन्छ। अब जहाँसम्म ईश्वरीजीले आएर काममा खुसुक्क भन्नु हो, दाइलाई अलि भ्रम परेछ। रामप्रसादजीले निकै कडा कुरा गर्नु हो, प्रेस स्वतन्त्रता हनन हुन्छ कि भनेर। कुन भूतले लखेकै अब मैले बुझेको छैन। राणा पन्छाउनी, राजा फाल्ने, पञ्चायत फाल्ने, सबै खालको प्रतिगमन फालेर त्यसको निम्ति नेतृत्व गरेर आउनेहरू र जनताबाट अनुमोदित भएर आउनेहरू बनाएको लोकतान्त्रिक गणतन्त्रको सरकारले मिडियामाथि सेन्सरसिप लगाउँछ भन्ने सोच्नु नै सबैभन्दा ठुलो भुल हो। यो भुल अब आफूले नै सच्याउनु, सरकारले सच्याउँदैन, किनभने त्यति गल्ती गर्दै गर्दैन सरकार। अब राम्रो के गर्न सकिन्छ सोच्दैछौँ, भाँडोमा जति छ राम्रो त्यति गर्न सकिन्छ। कुरा आउँछ बजेटको, त्यसैले बजेट को स्थिति अलिकति कमजोरै छ, सबैलाई थाहा छ। राम्रो गर्न खोजिया छ, पत्रकारको सुरक्षाको कुरा पनि हुन्छ, अब कानुन त बन्छ। राम्रो कुरा गर्नुभयो अध्यक्षज्यूले, महासङ्घको अध्यक्षले आफूले आफैलाई नियमन गर्ने हो पत्रकारले। यो चाहिँ साम्यवाद हुन्छ नि, कतिलाई मन पऱ्यो नि मन नपऱ्यो नि, आफूले आफैलाई शासन गर्ने हो। आचार संहिता त सरकारले बनाइदिने हो, पत्रकारहरू आफैले बनाउने हो, आफ्नै संस्थाले बनाउने हो, त्यो पालना भइदिए हुन्थ्यो भन्ने हो। सरकारले मात्रै गरिदिए हुन्थ्यो भने मर्यादा चाहिँ घटाउँदै गएको छन् केही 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 कारणले, मानिसहरूले त्यसलाई नियमन गर्ने हो। र कानुन त जहाँ पनि हुन्छ त्यो कानुन नियन्त्रण गर्ने गरी आउने होइन, गाइडलाइन गर्ने गरी नै आउने हो। त्यसैले प्रेस स्वतन्त्रतामाथि समस्या हुन्छ भनेर चाहिँ नसोच्नका निम्ति म आजकै दिन पत्रकार महासङ्घकै सभापतिलाई साक्षी राखेर भन्छु, यो फोकरको कुरामा चाहिँ टाउको दुखाएर कपाल दुखाएर नै हो, भन्दा पनि नभन्नु प्रेस स्वतन्त्रतामाथि अङ्कुश लाग्छ भनेर, खोइ कहीँ पनि लाग्दैन। जिउँदा मान्छे मरे भनेर लेख्दा त कसैले समाचार सुनेको छैन, खास सुन्दै पर्ने सुने छ र छैन, त्यसैले खोइ केही पनि छैन क्या। त्यो हो यस्तो चाहिँ लेख्नु राम्रो होइन भन्ने कुरा हो, जहाँसम्म राम्रो गर्ने कुरा छ। अब रह्यो कुरा हाम्रो चाहिँ कल्चर, कर्पोरेट कल्चर विकसित हुँदैछ, स्वरोजगारी कल्चर सङ्कटमा पर्दैछ, साँचो कुरा हो कि होइन, मलाई त्यही हो जस्तो लाग्छ। स्वरोजगार सिर्जना गर्ने हिसाबले विकसित भइरहेको पत्रकारिता, खास गरी छापा अथवा कुनै साना न्यू मिडिया पनि, त्यो चाहिँ कमजोर हुँदैछ। र कर्पोरेट कल्चरको डेभलप गरेर उठ्नु पत्रकारिता अथवा उद्योगको रूपमा आउने पत्रकारिता बलियो हुँदैछ। हामीसित त मूलभूत रूपमा यही हो। अर्को एउटा सरकारी संरक्षण प्राप्त मिडिया छ, मिडियाका तिनवटा ट्रेड व्यवस्था पाउनुको हिसाबले मैले बुझ्दा यसभित्र सबैभन्दा अप्ठ्यारोमा साना लगानीका छन्। अब कर्पोरेट कल्चरमा हुर्किनेहरूले उद्योगको दर्जा पाउने हो भने उहाँहरूले सम्पूर्ण प्रक्रिया श्रमजीवी पत्रकार ऐन सरकारले दिएकै छ, गोर्खापत्र रेडियोमा लागेको छैन राम्रोसँगजी,
थर्ड घोषणा गरेको कुरो पाइन्छ, कहाँ लागेको छैन, जहाँ लागेको छैन त्यतातिर औँला फैलाउनुहोस्। हामी त के गर्न खोज्दैछौँ भने महिना मरेपछि खातामा खुरुक्क तनखा जानुपर्छ बैङ्किङ प्रणालीद्वारा, यो टेबल मुनिबाट होइन भन्ने श्रमिक पत्रकारलाई त्यही राम्रो हुन्छ होला नि, त्यही कुरा राम्रो हुन्छ होला, सुरक्षा हुन्छ होला, पेसाको सुरक्षा। त्यसको लागि मिडिया हाउस पनि सहमत हुनुपर्छ। सरकारले के गर्ने अब, कानुन बनाउने हो, घोषणा गर्ने हो, मिडियालाई फेरि छुनै हुँदैन भन्नुहुन्छ तपाईँ? त्यस्तै कानुन बनाइयो भने नि हरेक महिना मरेपछि सबै श्रमजीवी पत्रकारहरूले जुनसुकै ठुला साना स्वरोजगारी जुनसुकैका हुन् तोकिएको पारिश्रमिक बैङ्क प्रणालीमा देखिने गरी प्राप्त हुनेछ पाउनेछन् भनेर लेखियो, र यदि त्यो कानुन लागू नगर्नेहरूलाई अरू कुरा गर्न केही अवरोध सिर्जना गरिन्छ वा बाध्य बनाइन्छ भन्ने लेख्यो भने प्रेस स्वतन्त्रता चाहिँ हनन केही भनेर तपाईँहरू हिँड्नुहुन्छ कि? स्वागत गर्ने मलाई विश्वास छैन, किनभने जसले बेसरी कमाउँछन् त्यसले त्यो हनन भनेर ठुल्ठुलो स्वरले निकाल्छन्, त्यसपछि तपाईँहरूको स्वर धमिन्छ। त्यसैले शोषणमा पत्रकारै छन् कि आफ्नो कुरा आफै लेख्न नसकेर त्यसलाई सच्याउँ। त्यसैले मैले धेरै कुरा केही पनि भन्दिनँ, सरकारले केही कुरा सोचिरहेको छ भन्नुभन्दा गर्नु राम्रो। हामी यसै वर्ष सबै काम गर्दैनौँ, सानो भए पनि राम्रो सुरुवात गर्छौँ। मैले शुभकामना दिएँ सबैलाई, अब आज सम्मानित पनि हुनुहुनेछ के अरे साथीहरू गएको, सबैलाई धन्यवाद छ। तोडफोड नगरिदिनुहोस् भन्ने कुरा हो मेरो, सिधा सिधी कुरा सरकारले श्रमजीवी पत्रकारको विषयमा सोचेकै छ, र सोसल साइट र अनलाइन मिडियाको पनि परिभाषा चाहिँ खोजेकै छ। त्यो चाहिँ मान्छेलाई आत्महत्या गर्न बाध्य बनाउने खालका कुराहरू समेत छापिने कुरा चाहिँ मिडिया हुँदैन, पत्रकारिता हुँदैन है। दसी प्रमाण छ भने हुन्छ, कल्पनाको पत्रकारिता चाहिँ हुँदैन, तथ्यको पत्रकारिता हुन्छ। त्यति हो कुरा। अब यो कुरा भन्दा ठाडो भन्नुहुन्छ भने भोगेकै ठाडो हो, 12,000 पत्रकारलाई थाहा छ मेरो कुरा, अब त्यसमा केही डरै छैन मलाई। सिधा सिधी कुरा यति हो, केही न केही नयाँ चिज हुन्छ। हामी राम्रो नियतका साथ महासङ्घसित पनि आवश्यक छलफल गरेर केही कुरा गरौँला, गर्न कोसिस गर्छु। मैले अहिले धेरै भन्दिनँ, जहाँ गए भन्नुपर्छ, एउटा कुरा भनेर पुग्दैन हाम्रो देश। त्यसो भएपछि थोरै कुरा भन्छु, धन्यवाद सबैलाई बोलाउनु।